रवि लामिछानेलाई पक्राउ गरेर प्रहरी परिचालन गरिसक्यो। जनतालाई बस्न सक्ने आफ्नै देशमा बाध्य नबनाउने, विदेशको यात्रा तय गर्ने, खास ती नेताहरूलाई र ती मानिसहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने थियो। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो भइरहेछ क्या। सम्भवतः रवि पनि आजभरिमा समातिन सक्ने, गृहले पत्र काटिसक्यो, प्रहरी प्रशासन चाहिँ हाई अलर्टमा राख्नु, उहाँहरूले यत्रो समयसम्म देशलाई यस्तो अन्धकारमा पार्दाखेरि त ठिक, हामी भर्खर आएका नयाँले केही गर्छु भन्दा अगाडि बढ्दाखेरि चाहिँ बेठिक। त्यसो भए त हिजो केपी ओली बा आई लभ यु भनेको चाहिँ ठिक, अहिले बालेन्सा आई लभ यु भनेको चाहिँ गलत। यो देश लुट्ने, देशलाई ठग्ने, अकुश सम्पत्ति कमाउने, हामी जनताहरूलाई मर्नु न बाँच्नु बनाउने, आफ्नो परिवारबाट विच्छेद गराउने त्यस्ता मानिसहरूलाई चाहिँ खास समातेर हालेको भए अझ स्वाद आउँथ्यो, समात्न पर्ने चाहिँ त्यहाँ थियो। तर अब दुर्गाजीले त जनताका भुइँमान्छेका आवाजहरू उठाउँदै हामीसँग प्रदेश सांसद सुनिल केसीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई। अब सबैको जय होस्, स्वागती तपाईँले मलाई गर्नु हो। हामीले दुःख कष्ट मेहनत गरेर बनाएको पार्कमा तपाईँहरू दुईजनालाई चाहिँ व्यक्तिगत रूपले मेरो चाहिँ स्वागत छ। हामी यो पार्कको विषय पनि कुरा गरौँला, अहिले चाहिँ समसामयिक विषयमा कुरा गर्न चाहन्छु। दुर्गा बसाई हजुर भर्खरै समाती हो, मैले पनि हेरेँ, मैले विषयलाई कसरी हेर्नु, मैले पुरै अपडेट लिएको चाहिँ छैन। अहिले यही पार्कमा बस्दाखेरि दाईको टिकटकमा मलाई तपाईँले नठेल्नुहोस्, म आफै जान्छु, एक थोपो रगत भएसम्म पनि म केपी ओलीसँग लड्छु भनेको त्यो मैले टिकटकमा थोरै चाहिँ देखेँ। तर यसको पुरै अपडेट थिएँ, अब तपाईँले देखिरहनु भएको छ म झुटको सहारा लिएर बोल्ने मानिस होइन। त्यसैले गर्दाखेरि चाहिँ पार्कमा अब उहाँको कारवाहीको दायरा के हो, अब हुन त साइबर ब्युरो अन्तर्गत भनेर अस्तिदेखिबाट नोटिस निक्लिसकेको थियो, तर यसको थप विस्तृत जानकारी लिन ती बाँकी भएको भएर पक्राउ पर्नु भयो अरे भनेर चाहिँ मैले पनि टिकटकमा सानो चाहिँ देखेको छु। पक्राउ पुर्जी जाहिर थियो उहाँलाई विद्युतीय ऐन अनुसार भइरहेको साइबर ब्युरो, जुन हिसाबले पछिल्लो समय चाहिँ एक दुई दिन अगाडि मात्रै उहाँले अन्तर्वार्ता दिए, सरकारले मलाई समात्नै सक्दैन, आन्दोलन हुन्छ, बङ्गलादेश जस्तो बन्छ भन्ने बुझेर उसले समातिरहेको छैन भनेर अन्तर्वार्ता दिनुहुन्थ्यो, आज समातिनु भयो। पर समर्थकहरू आन्दोलन गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ? यस्तो हो, अब सबभन्दा ठुलो कुरो ती उहाँको भन्दा पनि यो देशमा भ्रष्टाचार गर्ने, व्यतिथि गर्ने, जनतालाई आज यो अवस्थासम्म पुर्याउने, जनतालाई बस्न सक्ने आफ्नै देशमा बाध्य नबनाउने, विदेशको यात्रा तय गर्ने, खास ती नेताहरूलाई र ती मानिसहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने थियो। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो भइरहेछ क्या, बुझ्नुभयो कि भएन? उल्टो कसरी भइरहेछ भने कोही मेयर साहबको टी सर्ट लाउँदै जाँदैमा पनि पक्राउ पर्ने, कोही तपाईँको खुल्ला मञ्च बोलेको हिसाबले पक्राउ पर्ने, कोही तपाईँको कन्सर्टमा गएको हिसाबले पक्राउ पर्ने भनिसकेपछि खास कारवाही ती यो देश लुट्ने, देशलाई ठग्ने, अकुश सम्पत्ति कमाउने, हामी जनताहरूलाई मर्नु न बाँच्नु बनाउने, आफ्नो परिवारबाट विच्छेद गराउने त्यस्ता मानिसहरूलाई चाहिँ खास समातेर हालेको भए अझ स्वाद आउँथ्यो, समात्न पर्ने चाहिँ त्यहाँ थियो। तर अब दुर्गाजीले त जनताका भुइँमान्छेका आवाजहरू उठाउँदै त्यस्ता कुराहरूलाई लिएर हिँडेको भएर अहिले नै आवाज उठाएको भरमा पक्राउ गरिहाल्नुहुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन। दुर्गा बसाईलाई समात्नु चाहिँ सरकारले एक किसिमले कमजोरी सम्झिनुहुन्छ, अनि सरकारले भ्रष्टाचारका विषय थिए, सरकारले चाहिँ ललिता निवासका काण्ड, त्यसपछि तपाईँको विभिन्न यी काण्डमा जोडिएका मानिसहरूको नाम जसरी आइरहेको छ तपाईँको मिडियादेखि लिएर सबै ठाउँमा, त्यस्ता मानिसहरूलाई चाहिँ छानबिन गरेर उचित दायरामा अथवा कारवाही गरेको भए ती आम जनता खुसी हुन्थे, ओहो देशमा केही सुशासन हुन लागेछ कि क्या हो, नेताहरूले साँच्चीकै राम्रो काम गर्न लागेछन् कि क्या हो, आफ्नो पर्ने बित्तिकै छुट्याउन खोजेनछन् कि क्या हो भनेर त्यस्तो मेसेज दिनुपर्ने थियो। अब हाम्रोमा त्यस्तो मेसेज दिनु भने त फेरि जो आफू सरकारमा हुन्छ त्यसले आफ्नो वरिपरिका आफ्ना पार्टीका मानिसहरू जोगाउने त यहाँ तपाईँको चलन छ नि त। त्यसैले गर्दाखेरि ती नेताहरू जसले मैले अघि भनेको जस्तो गरेर जसले भ्रष्टाचार गरेका छन् त्यस्ता मानिसहरूलाई चाहिँ कारवाहीमा लिएर आएको भए नेपाली जनता खुसी हुन्थे। सहकारी प्रकरण विशेष गरी प्रतिवेदन सार्वजनिक भइसकेपछि रवि लामिछाने कतिपयले दोषी हुन् भनिरहेछन्, कतिपयले क्लिन चिट पाइसके भनिरहेछन्, रवि लामिछाने स्वयंले पनि गगन थापाले प्रमाण हुन्छ पढाम भन्नुभएको रहेछ भनेर अभिव्यक्ति दिनुभयो। तर छवि एकजना उहाँसँगै सम्बन्धित व्यक्ति छवि भन्ने आज समातिनु भयो, सम्भवतः रवि पनि आजभरिमा समातिन सक्ने, गृहले पत्र काटिसक्यो, प्रहरी प्रशासन चाहिँ हाई अलर्टमा राख्न भनेर प्रहरी प्रमुखको निर्देशन भनेर विभिन्न समाचारहरू आइरहेछ। अब म नेपालको समाचारले तपाईँको अदालतको काम गर्ने होइन, नेपालको समाचारले हाई अलर्ट गर्ने होइन, नेपालको समाचारले कारवाही गर्ने होइन। एउटा कुरा चाहिँ हामी पहिला टुक्काउँ, कारवाही गर्ने निकाय कुन छ,
अदालतले के गर्छ, पत्रकारले के गर्ने हो भन्ने कुरा चाहिँ पहिला हामी स्पष्ट हुनुपर्छ। जस्तै नेताले के गर्ने, यो सबै कुराहरू यो देशमा ककसले के गर्ने भनेर नछुटेका कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको हो। कमलजी, एउटा कुरा, नेताले साँच्चीकै इमान्दारितापूर्वक काम गरिदिएको भए देश र जनतालाई आज यो परिस्थिति आउने थिएन। न रविजीहरूको जन्म हुन्थ्यो राजनीतिमा, न सुनिल केसीको जन्म हुन्थ्यो, न मेयर बालेन शाहको जन्म हुन्थ्यो। त्यसैले गर्दाखेरि हामीलाई राजनीतिमा आउने बाध्यता उहाँहरूले बनाउनु भएको हो नि, किनभने यो नेपाल त हाम्रो पनि हो, यो नेपाल जोगाउने कर्तव्य त हाम्रो पनि हो। त्यो हिसाबले गर्दाखेरि हामी राजनीतिमा आएका हो नि त। त्यसैले गर्दाखेरि त्यसको मैले थप अपडेट मैले तपाईँलाई अघि पनि भने, आजको समाचार लगभग समाचार हेरेर आएर हामीले दृष्टिकोण बनाउनु त्यो हुँदैन, तर आजको म यो ठाउँबाट यो पार्कबाट लगभग यहाँ सबै कुराहरूको काम अराएको भएर अब तपाईँले भनेको जस्तो कुरामा कतिको सत्यता छ, मिडियामा कतिको सत्यता छ भन्ने कुराहरू चाहिँ थप पुष्टि हुँदै गइसकेपछि त्यो विषयमा मैले आफ्नो जानकारी राख्दाखेरि ती द्याट्स गुड, त्यो राम्रो हुन्छ। तर म जतिको मान्छेले हावाको पछाडि लागेर एउटा मिडियाले के लेख्यो, युट्युबको साथीले के लेख्नुभयो, एउटा पत्रकारले के लेख्नुभयो भनेर म त्यसको पछाडि जानुहुन्ना पनि सत्य तथ्यसहित हामी जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। प्रतिनिधि सभामा जुन प्रतिवेदन पनि सार्वजनिक भयो, त्यसपछि बहसहरू छेटिए, त्यो प्रतिवेदन हेर्दै गर्दा र सूर्य थापाका भनाइहरू सुन्दै गर्दा रवि लामिछाने चाहिँ कति दोषी जस्तो पाउनुहुन्छ तपाईँ? खै अब अस्तिसम्म उहाँहरू एउटै सरकारमा सूर्य थापाजीहरू हुँदाखेरि उहाँ रविजीले केही गर्नु भएको छैन, कसो गर्नु भएको छैन भनेर सदनमा बोल्ने सूर्य थापाजीहरू नै हुनुहुन्थ्यो, त्यही पार्टीले बोलिरहेको सुनेको थिएँ मैले। ठ्याक्कै तपाईँको सरकारबाट विपक्षमा र सत्ता पक्षमा हुने बित्तिकै ठ्याक्कै यहाँ उल्टा हुन्छ। र अर्को कुरा, यो विषयमा सूर्य थापाले पनि बोल्दै हिँड्ने होइन, यसको निर्णय गर्ने ठाउँ छ, यसको कार्यान्वयन गर्ने ठाउँ छ, बुझ्नुभयो कि भएन? यसको विषयमा न तपाईँले पुष्टि गर्ने हो, न मैले पुष्टि गर्ने हो, न आम कसैले पुष्टि गर्ने हो। त्यसैले गर्दाखेरि उहाँहरू सबैजना आफ्नो टिम त बसिरहनु भएको छ नि त। अब यसको छानबिनको प्रतिवेदन के आउँछ, अदालतले निर्णय के गर्छ, प्रहरीले के गर्छ भन्ने कुरा भोलिको लागि त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। त्यसैले गर्दाखेरि ती यहाँ ती कस्तो छ भने, सत्ता पक्षमा हुँदाखेरि सबै कुरा ठिक, प्रतिपक्षमा गएपछि सबै कुरा गलत भन्ने परिपाटीले गर्दाखेरि आज यो अवस्थाहरू चाहिँ आइरहेको छ। राम्रो जहिले पनि राम्रो हुन्छ, गलत जहाँ गए पनि गलत हुन्छ, सही जहाँ गए पनि सही हुन्छ, मेरो धारणा चाहिँ स्पष्ट यो। त्यसैले गर्दाखेरि मैले चाहिँ आजकल यो नेताहरूको भन्दा पनि बढ्त आफ्नो सामाजिक काम गर्ने, आफ्नो जिम्मेवारीबाट आफू नपन्छिने, जनतालाई डेलिभरी दिने, दिनरात नभनिकन खटिने भनेर म चाहिँ यो ट्र्याकसम्म चाहिँ हिँडिरहेको छु क्या कमलजी। मैले तपाईँलाई नडाँटिकन भन्नुपर्दाखेरि आजकल मैले बेलुका गएर नेताको फोटो टिभीमा आयो भने रिमोट कन्ट्रोलले चेन्ज गरेर अर्कोतिर जान्छु। तर तपाईँ पनि नेतै हो, सुन्नुहोस् न, गर्दै सांसद म त आफूले आफूलाई बयान गर्दाखेरि त राम्रो नसौला। म यहाँ दिनमा यो पार्कमा 15 चोटि आउँछु, यो पार्टीको यो कोटेश्वरको हाइवेमा म नआए भए नि हुन्थ्यो। यहाँ काम गर्नेले सबै आफ्नो काम गरिरहनु भएको थियो तर मनले मान्दैन। कमसेकम म यहाँ बसेँ भने इमान्दारितापूर्वक राम्रो काम गर्छन् होला भनेर भनिरहन्छु। अहिलेसम्म पनि प्लास्टर गरिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ, तल रङ लगाइरहनु भएको छ। म यहाँ बसिरहेको छु नि त, मैले हेरिरहेको छु नि त। उहाँ आफै बसिरहेको छ भने हामीले पनि काम गर्नुपर्छ भनेर उहाँ पनि खटेर यो रात हुनुभन्दा अगाडिसम्म पनि काम गरिरहनु भएको छ। भनिसकेपछि हरेक ठाउँका नेताले इमान्दारितापूर्वक आफ्नो ठाउँबाट काम गरिदिएको भए यो अवस्था त आउने थिएन। कमजोरी कसको त, म त राजनीति गर्छु भनेर सधैँभरि आएको मानिस पनि थिइनँ। हिजो उहाँहरूका कारणले गर्दाखेरि देश डुब्न लायो, जनताले डेलिभरी पाएनन् भन्ने कुराहरू लागिसकेपछि होइन, म पनि यो देशको एउटा जिम्मेवार नागरिक हो, अब राजनीति हस्तक्षेप गर्नुपर्छ, राजनीतिमा लागेर राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ भनेर आज मेयर बालेन शाहको कति हाई छ भन्नुहोस् त। आज एउटा स्ट्याटस लेख्यो भने तपाईँको मिडियामा आइहाल्छ, होइन इन्टरभ्यू दिनै नपर्ने छ। यो अवस्था पनि आयो है, आयो नि अहिले है, पहिला यस्तो कहिले भएको थियो? अहिले मेयर साहबले एउटा बेलुका केही स्ट्याटस लेख्यो भने हजारौँ मिडियामा तपाईँको न्युज फ्ल्यास भएर आइसकेको हुन्छ। तर प्रधानमन्त्री केपी ओलीले आगो लगाउँछु भन्नेहरूसँग चाहिँ बच्नु होला, कसले तपाईँहरूले समाज बनाउने हुटुटी राख्नुभएको युवाहरूलाई धन्यवाद, तर तपाईँहरू आगो लगाउँछु भन्नेहरूसँग चाहिँ बच्नु होला है भनेर हामीले अस्ति संविधान दिवसको दिन बोले रिसमा कसैले पनि भेद पर्दैन। र अर्को कुरा, हामीले आगो लगाउँदै हिँडेका पनि छैनौँ, हामी त काम गर्दै हिँडेका छौँ, बुझ्नुभएको भएन? तपाईँले आगो लागेको एउटा प्रमाण दिनुहोस् न मलाई कमलजी, हामीलाई आगो लगाएको प्रमाण तपाईँले दिनुहोस् न, अनि त्यसपछि हो कि क्या भन्ने। उहाँहरूले यत्रो समयसम्म देशलाई यस्तो अन्धकारमा पार्दाखेरि त ठिक, हामी भर्खर आएका नयाँले केही गर्छु भन्दा अगाडि बढ्दाखेरि त बेठिक। मेरो उहाँहरूको कार्यकर्तादेखि लिएर नेतालाई यो प्रश्न हो मेरो, बुझ्नु भएन? सत्ता कति अगाडिदेखिबाट चलाउनु भयो तपाईँहरूले, पावर कति अगाडिदेखिबाट युज गर्नुभयो तपाईँहरूले? मेरो हजुरबाको पालादेखिबाट म आफू आज नाति सांसद भइसक्यो,
अहिलेसम्म पनि कुर्सीमा तपाईँहरू हुनुहुन्छ। तर एमालका सांसदहरूले त बालेनको यो अराजकता धेरै भयो, अब सहन सकिँदैन। अराजक कसले गरिरहेछ? ए हामीले गरेर अराजक, यो पार्क बनाउनु अराजक हो? तपाईँले जुन ठाउँमा बाइक राख्नुभयो त्यो काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो फुटपात हो, कोटेश्वरको, बुझ्नुभयो? काठमाडौँ महानगरपालिकामा 32 वडा छ एकदेखि बडा, त्यही मध्येमा सबैभन्दा वडामा सबैभन्दा ठुलो फुटपात हो त्यो। अनि त्यो अराजक सरकारको प्रमुख प्रधानमन्त्री केपी ओलीलाई एउटा महानगरको मेयरले स्ट्याटस लेख्दै त्यो पञ्च लाइन हान्न मिल्छ? काम नगरेको भएर त्यो गरिएको हो, त्यसपछि हामी राजनीतिमा आएको हो, यो कुरा प्रश्न छ। हामी काम गरिरहेछौँ के कमलजी, हामी आगो लगाउँदै, हामी अराजक बन्दै, जस्तै बालनिसाको स्ट्याटस समाज भाँडियो, समाजमा आक्रन्त अशान्त मचायो भनेर प्रधानमन्त्री केपी ओली बोलिरहेछन्। 30 वर्षदेखि सत्ता र कुर्सी उहाँहरू चलाउने, देशमा युवा कोही बस्न नसकेर, मेरो पछाडिको यो पार एयरपोर्टको लाइन हो, यहाँबाट दैनिक 2,000-3,000 देश छोडेर गइरहेछन्, अराजक त्यो हो कि यो? मलाई भन्नुहोस् न, सिपमुला कार्यक्रम टुडी खेलमा 3,000-3,500 सिकाइरहनुमा छ त्यो अराजक? स्कुलमा सिपमुला कार्यक्रम सिकाइरहनुमा छ त्यो अराजक? सार्वजनिक जग्गा मिचेर खाएका थिए, त्यहाँबाट 200 चान्चुन रोपनी जग्गा सरकारको स्वामित्वले मालेर आयो, त्यो अराजक? हिटी मन्दिरदेखि लिएर सबै पुननिर्माण गरेर त्यहाँबाट ढुङ्गेधाराबाट पानी झारिँदैछ, त्यो अराजक? यस्ता हिजो ड्रग्स खाने ठाउँ बिचमा, त्यसपछि के अरे लागु औषध खाने ठाउँ, त्यसपछि फोहोर फाल्ने ठाउँ, झारी उम्रेको ठाउँ, आज पार्क बनाउँदैछौँ, यो अराजक? अराजक भनेको चाहिँ के हो? हामी त काम गरिरहेछौँ, हामी काम गरेको मान्छे थियो, अराजक उहाँहरूका कारणले दैनिक स्वास्थ्य नपाएर सरकारी हस्पिटलमा मान्छे रोएर मलाई फोन गर्दै थिए सिट पाइनँ भनेर, प्राइभेटमा घरबार बेच्नुपर्ने भयो सुनिलजी भन्दैछन्, पढाउनुको लागि अहिलेको तलबको तलबले नसकिने भयो भनेर आम जनताले बोलिरहनु भएको छ, हप्तामा पानी किन्न नसकेर ट्याङ्करका ट्याङ्कर मेलन्जुको पानी नआएर दुई ट्याङ्कर किनेर हामी मर्नु न बाँच्नु भइसक्यो भनेर जनताको त्यो आक्रोश छ। ए उहाँहरूले गरेको चाहिँ क्या राम्रो काम गर्नु भएको छ है, कार्यकर्ताले त्यसमै ताली बजाउँछन् है, 3,000 जनता नेपाली जनताहरू दाजुभाइ उहाँहरूकै परिवार विदेश गइरहेछन्, नेताले गरेको परिणाम त्यही होला, त्यही भएर कार्यकर्ताले तल बस्दै ताली ठोक्दै टेबुल ठोक्दै बसे होला। जबसम्म कार्यकर्ताले आफ्नो नेताको विरुद्धमा बोल्न सक्दैनन्, गलतलाई गलत र सहीलाई सही भन्न सक्दैनन्, तबसम्म यो देश कहिले पनि बन्दैन, बुझ्नु भएन? एमालेका नेताहरू पूर्व मन्त्रीले त केसम्म भनिसकेका छन् भन्दा बालनलाई फु गरे मात्रै हुन्छ, हामी अब कहिले फु गर्ने भन्ने कुरा सोचिरहेछौँ भनेर भनेपछि महेश बस्नेतले फु गरेपछि ढल्छन् अरे बालन साहब। म ढले क्या हो, म त ढलाएको छैन, मेयर साहब पनि काठमाडौँ महानगरपालिका बसेर काम गरिरहनु भएको छ, काठमाडौँ महानगरपालिकाको होल टिम काठमाडौँ महानगरपालिकाभित्रै बसेर काम गरिरहेछ, यस्ता पार्कहरूदेखि लिएर विभिन्न ठाउँमा संरचना बनाउँदै हिँडिरहेको छ, बोलेर हुँदैन, यो देशमा गरेर देखाउनुपर्छ कमलजी, बोलेर आज देशको अवस्था यो भएको हो, गरौँ न क्या, आउनुहोस् न, हामीले के भनिरहेछ भने कोही झगडा नगरौँ, मिलौँ, हातेमालो गरौँ, देश बनाउने अभियानमा अगाडि हिँडौँ, एक अर्कामा भाइचाराको नाता समझदारी गरेर अगाडि बढौँ, समग्रमा यो 3 करोड नेपाली जनताको देश हो, एमालेको पनि हो, काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, मेरो पनि हो, बालेन्साको पनि हो, हामी सबै मिलेर चाहिँ यो देश बनाउन भनेर हामी त हात अगाडि फैलाइरहेका छौँ, हामी अगाडि जान खोज्छौँ उहाँहरू रोक्न खोज्नुहुन्छ, हामी अगाडि जान खोज्छौँ उहाँहरू रोक्न खोज्नुहुन्छ, अनि उहाँहरू केही गर्नुहुन्न, अनि हामी काम गर्न खोज्छौँ हामीलाई छेक्न खोज्नुहुन्छ, अहिलेको जमानामा छेकेर कोही छेकिन्छ? सर तपाईँहरूले त अराजकता फैलाउनु भयो समाजमा, तपाईँले कस्तो बारम्बार यो अराजकता फैलायो भने प्रमाण के छ भने अराजकता के फैलायो हामीले, जनता स्वस्फूर्त रूपले टी सर्ट लाएर जान्छन् हो, जनता कोही मन परेन, त्यसो भए त हिजो केपी ओली बा आई लभ यु भनेको चाहिँ ठिक, अहिले बालेन्सा आई लभ यु भनेको चाहिँ गलत कि त्यो गलत भन्नु पर्यो? इन्द्र जात्रामा आफ्ना टी सर्टहरू फोटो लगाएर कसले लगाएको? जनताले लगाएको, जनताले लगाएको, तपाईँसँग प्रमाण छ पठाएको? मेयरको निर्देशन छैन त्यसमा? तपाईँहरू यार यतिको मिडियाले भ्रामिक समाचार बाहिर गयो भने त्यो नमजा आउँछ, उहाँहरूले आफै स्वयं बोल्नु भएको छ, उहाँहरू आफै कमाउन सक्ने घरबार भएका मानिसहरू हुन्, उहाँहरूले इन्टरभ्यू पनि दिनुभएको छ, उहाँहरूलाई टी सर्ट लाएर जा भने मेयर बालेन्साको एक त कम मानिससँग भेटघाट हुन्छ, उहाँहरूलाई टी सर्ट लाएर जा भन्नुभयो होला, पत्याउँछन् होला जनताले, उहाँहरू स्वस्फूर्त रूपले मेयर बालेन्सा मन परेपछि टी सर्ट लाएर जानुभयो, स्वस्फूर्त रूपले खुल्ला मञ्चमा बोल्नुभयो, स्वस्फूर्त रूपले दरबारमाको कन्सर्टमा बोल्नुभयो, मेयर साहब देख्नु भएन, मेयर साहब हाई हाई तपाईँ पनि आइदिनु पऱ्यो, जनताको माग छ भनेर जनताले बोले कि ती नेपाली जनता होइनन्, नेपाली नागरिक होइनन् भन्नु पर्यो? बालेन्सा जिन्दाबाद भनेकोलाई त कन्सर्टमा ढकला ढकेल भयो, ढकला ढकेल गरेर त मेयर साहबलाई मन पर्यो, जिन्दाबाद भनेको अर्कोले ठोक्छ, अर्कोले पिट्छ, अर्कोले के भन्छ भने त्यो उसको कुरा भने, हामी मान्छे गर्न पाइन्छ राज्यमा के हामीले पिट्यौँ कसैलाई? होइन, उनीहरूले पनि पिट्न पाउँछन्, त्यही त तपाईँहरू किन सहेर बस्नु भएको? त्यो त समयले हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने कमलजी, कोही कसै बेला बलियो भएको बेला, आज संसारको सबभन्दा शक्तिशाली देश अमेरिका भनिन्छ नि होइन,
अमेरिकाले अरूलाई दबाउन खोज्छ नि, किनभने ऊ शक्तिशाली छ। यदि ऊ कमजोर थियो भने उसले दबाउन खोज्दैन थियो, बुझ्नु भएन। अब अहिले त्यो हाराहारीमा चाइना आइसक्यो, जापान आइसक्यो, रसिया आइसक्यो, कोरिया आइसक्यो, आइसक्यो नि त लेभलमा। त्यसको मेसेज चाहिँ के हो भने, अब अमेरिका मात्र एकलोटि होइन है, अब तिमीलाई टक्कर दिने देशहरू हामी पनि बराबर हैसियतमा आइसक्यौँ है, कमजोर नसोच है भनेर त्यो मेसेज दिँदै अगाडि बढिसक्यो। आज कुर्सी उहाँहरूसँग छ, पावर उहाँसँग छ, केही होला। सधैँभरि कुर्सी पावर हिजो राजासँग पनि थिए, आज कोहीसँग छ होला, भोलि कोहीसँग पनि त हुनसक्छ। अनि सत्ता पावर कुर्सी यदि राम्रो मानिसको हातमा पऱ्यो भने यी भ्रष्टाचार गर्ने, नेपालीलाई भुटानी सन्नाथी बनाएर बेच्ने, सार्वजनिक जग्गा खाने, यिनलाई ती मानिसहरूले छोड्छन् होला, हिसाब किताब गर्दैनन् होला, कानुनी दायरामा ल्याउँदैनन् होला। हो, त्यो हिसाबले गर्दाखेरि सत्ता पावर कुर्सी सधैँभरि आफूसँग हुँदैन, त्यसको घमण्ड पनि कसैले गर्नु हुँदैन। हामीले त जनतालाई राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो, त्यो घमण्ड नगर्नलाई आग्रह गर्नुहुन्छ। यस, कसैलाई पनि राजनीति दलमा लागेका मान्छेलाई घमण्डी बनेर होइन, भोट माग्ने जाने बेला चाहिँ हजुर हजुरले भने जे पनि गर्छु, तुमी हो पिता तुमी हो माता भनेर तपाईँको ओम शरणम गर्दै जाने, हात जोड्दै, अनि चुनाव जितेपछि त्यही जनतालाई घात गर्ने, त्यही जनतालाई पिट्ने, त्यही जनतालाई लगेर थुन्ने मिल्छ मलाई भन्नुहोस् न। चुनावको बेला त के भनिएको हुन्छ, म कहिले पनि हराउँदिनँ, दिन प्रतिदिन जनताको लागि काम गर्छु, तपाईँहरूको समस्यामा आएर उपस्थिति हुन्छु भनेर भन्ने, अनि पावरमा पुगेपछि जनता सरलकै बिर्सिदिने। संविधान दिवसको दिन प्रधानमन्त्री केपी ओली जिनको बाँट लाएर क्याप टोपी लाएर युवा जस्तै झल्को दिने हिसाबले कन्सर्टमा सहभागी भए, कसरी त्यसलाई मैले कसरी नै हेरेको छैन। यदि संविधान दिवस हुन्थ्यो उहाँको त लवाईको परिवर्तनलाई त्यो युवालाई लागि ठ्याक्क मिलाउनको लागि उहाँले जिन्फ्यान सिन्फ्यान लगाउनु भयो होला, कन्सर्टमा युवै आउँछन् बुढाबुढीहरू कोही आउँदैनन् भन्ने सोचले उहाँले लगाउनु भएको हो। खास ती राष्ट्रिय पोसाक लगाउनु भए हुन्थ्यो। एउटा कुरा के हुन्छ भने लाटो खान्छ एकपल्ट, बाटो खान्छ तिनपल्ट, क्या बुझ्नुभयो भएन। चाइनीभन्दा बढ्दा तपाईँले नाटक गर्नुभयो भने त्यो सुहाउँदैन क्या। केपीले त्यहाँ नाटक गरे, त्यो त त्यहाँ गएका जनताले नै हाई हाई भनेर कसको नाम लिए भनेर त्यो त बुझिहाल्नुहुन्छ नि। इन्द्र जात्रामा बुझ्नुभयो होइन, अस्ति भोटे जात्रामा बुझ्नुभयो, के अरे रोपाई जात्रा थियो के अरे बौद्धमा त्यहाँ देख्नुभयो। भनेपछि एउटा व्यक्ति आज किन हाइहाई हुँदैछ, के कारणले हाइहाई हुँदैछ, किन जनताले खोजिरहेका छन्, आज जनताले किन मन पराइरहेका छन्, उहाँले एउटा स्ट्याटस लेख्ने बित्तिकै आज आन्दोलन गरेको भन्दा बढ्दो भूकम्प किन जान्छ भनेर नेताले त्यो कुराबाट अब सच्चेर हामी राम्रो काम गर्छौँ भन्दा अगाडि बढ्नु पर्ने हो कि होइन, सिक्नु पर्ने हो नि। मेरो पनि कमी कमजोरी केही रहेछ भने मैले पनि त सिक्नु पर्ने धेरै कुराहरू हुन्छ। सबै गुणको लक्षण मसँग नहुनसक्छ, तर मसँग भएको कमी कमजोरीहरूले मलाई सिकाइदियो भने म घमण्डी बनेर तपाईँले मलाई भन्नुभयो तपाईँ केही पनि होइन भनेर जाने कि त्यो कुरा म सिक्दै अगाडि बढ्ने। भन्नुहोस् त, बुझ्ने बुद्धिजीवी पढे लेखेका जानेका बुझेका मान्छेले त अर्काको कुरा पनि सिक्छ नि, अर्काको कुरा पनि लिन्छ नि। ए बालन शाहबाट अहिलेका नेताहरूले सिक्नु पर्ने कुरा पऱ्यो नि त, त्यही नपरेको कारणले गर्दाखेरि आज त्यस यो अवस्था भयो। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, बुझ्नुभयो भएन। आज नत्र यो अवस्था हुँदैन थियो देशको। मैले भनेको एउटा तपाईँको र मेरो एउटा त तपाईँलाई मैले एउटा पात्रको उदाहरण मात्रै दिएको, यस्ता युवाहरू कति छन् भन्न खोजेको, यो अवस्था आउँदैन थियो। आज साँच्चै भन्नुहोस् त, स्वर्ग जस्तो देशको नागरिक साउदी जानु पर्थ्यो, दुबई जानु पर्थ्यो, मलेसिया जानु पर्थ्यो, अरू विभिन्न देश जानु पर्थ्यो। कसैले आफ्नो देश आफ्नो जन्मभूमि आफ्नो माटो आफ्नो आमाबुवा आफ्नो परिवार आफ्नो साथीभाइ छोडेर कसैलाई विदेश जान रहर होला, बाध्यतामा पारेको होइन, यो देशमा केही पनि हुँदैन भनेर पारेको होइन। एउटा तपाईँले एउटा कुनै पनि कार्यालय खोल्नुहोस् त, एउटा कुनै पनि तपाईँले काम गर्न खोज्नुहोस् त, तपाईँलाई 5 महिनासम्म घुमाएको घुमाइ गरिदिन्छ। विदेशतिर जानुभयो भने तपाईँलाई सरकार घरमा आउँछ, तपाईँ के गर्ने कमलजी, तपाईँको लागि सरकार छ है, तपाईँलाई के गर्नु पऱ्यो कसो गर्नु पऱ्यो सपोर्ट साथ सरकारले दिन्छ भनेर आउँछ। यहाँ हेर्नुहोस् त, काम गर्न सक्ने वातावरण दिँदैन, अनि त्यो जनता त्यो युवालाई त्यो जनतालाई यहाँबाट बाध्य भएर इरिटेट बनाएर विदेशको यात्रा पठाउँछ, अनि कार्यकर्ता मात्र भर्ती गर्ने ठाउँ हो यो देश, कि कार्यकर्ता मात्र भर्ती गर्ने थियो देश हो भने त्यही भन्नु पऱ्यो, संविधानै लेखेर आउनु पऱ्यो। होइन भने त यो देश 3 करोड नेपाली जनताको हुन्छ, 3 करोड नेपाली जनताले सेवा सुविधा पाउनु पऱ्यो नि। कर तिरेको अनुसारले नेपाली जनताले केही सेवा सुविधा पाएका छन्, लाखौँ रुपियाँ कर तिर्छन्, बाटो बनेको हुँदैन, ढल हुँदैन, बत्ती हुँदैन, अनि जनताले त्यो करमाथि कर करमाथि कर मात्र लिइरहने, जनतालाई सधैँभरि मार्ने, जनतालाई सहुलियत दिएको खै, जनतालाई सहयोग गरेको खै, जनता आफ्नो अहिले हस्पिटल जानुहोस् त सरकारी हस्पिटलमा, अहिले रोएर फोन गर्नुभयो, पुगेर आएँ, तपाईँको आफ्नो आँखा अगाडि परिवार मर्नुपर्छ पैसाको नभएको कारणले, सरकार खै त्यहाँ सरकार छ यहाँ जस्तो लाग्छ। हो, त्यो हिसाबले गर्दाखेरि अहिले बालेन शाहले एउटा क्रान्ति, मेयर शाहले एउटा क्रान्ति लिएर भएको छ, अब नजुटिकन नबोलिकन एक ठाउँमा नआइकन यो देश नबन्ने रहेछ, आउनुहोस् हातेमालो गरौँ भनेर त्यहाँ उहाँले त्यो एउटा मेसेज दिँदै अगाडि बढिरहनु भएको छ। त्यसैले गर्दा हामी जस्ता लाखौँ हजारौँ युवाहरूको ती मेयर साहबलाई सपोर्ट र साथ छ। प्रधानमन्त्री केपी ओली अहिले अमेरिकामा हुनुहुन्छ, हिमालदेखि समुद्रसम्मको कुरा गर्छु, जलवायु परिवर्तनका कुरा गर्छु भन्नुभएको छ,
नेपालले त्यहाँबाट के लिन सक्छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटघाटको सेड्युल अमेरिका भने के हो सबभन्दा शक्तिशाली देश है, त्यो अमेरिका कसरी बनेको भनेर पहिले उहाँले अध्ययन गरे। उहाँले मात्र होइन, जति नेता जान्छन्, परराष्ट्र मन्त्री पनि जानु भएको छ, उहाँका सल्लाहकार पनि जानु भएको छ, योभन्दा अगाडि उपमेयर पनि जानुभएको छ, अरू पनि पहिला पहिलाका नेतादेखि उहाँलाई मात्र भन्न खोजेको होइन, एउटाको मात्र दोष छैन, यहाँ सबै नेतालाई भनेको मैले, जो जो विदेश गएर आउनुहुन्छ नि त्यहाँबाट के सिकेर आउनुहुन्छ तपाईँहरूले, त्यो देश भगवान्ले बनाइदिएको हो कि त्यहाँको जनता र नेता मिलेर बनाएको हो? त्यहाँको नेता र जनता मिलेर बनाएको होला नि त। आज जापान जापान त्यतिकै भएको होइन, अमेरिका अमेरिका त्यतिकै भएको होइन, त्यो देश चाहिँ बन्न सक्ने, यो स्वर्ग जस्तो देश चाहिँ किन बन्न नसक्ने भनेर उहाँहरूले सिकेर आएर यहाँ बनाउने हो क्या? ठुला ठुला भाषणले, ठुला ठुला कुराले, हाम्रोमा सगरमाथा छ, हाम्रोमा बुद्ध जन्मे देश, सधैँभरि त्यही मात्र बेचेर खाने हो र? जनताको जीवनस्तर अगाडि बढाउनु पर्दैन, जनतालाई सेवा सुविधा दिनु पर्दैन? संसारमा साँच्चीकै यदि नेता वफादार बन्ने हो भने, यो देशमा सबै नेता वफादार बन्ने हो भने, संसारको सबैभन्दा धनी देश हुन्छ यो नेपाल, एसियामा सबैभन्दा टप देश हुन्छ यो नेपाल, त्यति सेवा सुविधा पाउँछन् जनताले। यहाँ रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, अनि यी नेताहरू विदेशमा गएर आएर अमेरिकाका विकास हेरेर, अमेरिकामा टिकटक बनाएर, अरू विकसित देशमा फोटो खिचेर लाज लाग्नुपर्ने हो कि? भन्नुहोस् त, प्रधानमन्त्री केपी ओलीले त युवाहरूले आश गर्दा हुन्छ यो सरकारबाट सुशासन, समृद्धि, रोजगारी सिर्जना गर्छ, कोही कहीँ केही परे देख्दैन, सुशासन त बढा बढै रहेछ नि। अहिले भर्खर एयरपोर्ट गएको थिएँ, लाइन लस्कर लाएर सुशासन रहेछ देशमा भनेर देश छोड्दै थिएँ। सुन्न जाइनले पनि फेरि एउटा बाइक आफन्त लिएर गएको छ नि, पार्किङको पनि पैसा उठाउँदा, पार्किङको पनि पैसा उठाउँदैन। जनतालाई त जाम जामा चाहिँ करमा चाहिँ कर्छ नि, जनतालाई त्यस्तो भइदिएको नाराले हुँदैन क्या, भाषणले हुँदैन, ठुला ठुला कुराले देश बन्दैन, काम गर्नुपर्छ। ती जति पनि विकसित देशहरू बोलेर बनेका होइनन्, काम गरेर बनेका हुन्। उनीहरूले ठुलो मन राखे, हात फैलाए, आउनुहोस् हाम्रो देश हामीले नै बनाउने हो, सबै मिलाउँ, अब कार्यकर्ता नबनाऊ, पहिला देशको कार्यकर्ता बनाऊ, पार्टीको कार्यकर्ता होइन, देशको कार्यकर्ता बनेर देश बनाउने अभियानमा हिँडो भनेर हात फैलाए, सबै मिले देश बनाए। हाम्रो त यहाँ काम गर्न खोज्यो भने यसले पार्क किन बनाएको, यसलाई त्यहाँ रोक्नुपर्छ, यसले बाटो किन बनाएको त्यहाँ रोक्नुपर्छ, यो स्कुलमा यसले किन बजेट हालेको यसलाई त्यहाँ रोक्नुपर्छ, यसले किन सिपुला कार्यक्रम अगाडि बढाएको यसलाई रोक्नुपर्छ। हेर्नुहोस् त, अनि यसरी देश बन्छ? राम्रो कामको लागि सपोर्ट, साथ, हौसला दियो भने त देश बन्दो रहेछ भनेर एउटा उदाहरण त, चाहे दुःखै गरेर भए पनि धरानमा पानी लिएर आएर तपाईँको हर्का सम्पाङले देखाए, त्यत्रा नेता थिए त, सबै पार्टीका मेयर, उपमेयर, वडा अध्यक्ष बने त, तर दिनरात नभनिकन खटेर पानी ल्याएर देखाइदिए त। अहिले काठमाडौँमा मेयर बालेन्स आएको देख्दै नदेखेको मान्छेले यो देशको प्रधानमन्त्री बालेन्स आएको हुनुपर्छ भने किन भन्छ, किन बोलिरहनु भएको छ? अघि म यहीँ बाहिर बसिरहेको थिएँ, तपाईँलाई देखेर आएको भन्नुभयो, फोटो खिच्नुभयो, तपाईँहरू अगाडि बढ्नुहोस् है, तपाईँहरूलाई एकदमै हामीले एकदम नजिकबाट हेरेका छौँ, तपाईँहरूप्रति धेरै ठुलो आश छ भनेर जनताले भनिरहेका छन् भने, जनताको माग र जनतालाई सम्बोधन गर्न सक्नु पऱ्यो। विदेश जाँदैमा, विदेशको फोरमहरूमा ठुला ठुला भाषण गर्दैमा, जोसुकैले होस्, चाहे केपिओले होस्, चाहे प्रचण्डले होस्, चाहे जोसुकैले एबिसिडीले होस्, अब यो देश ठुला भाषण र ठुला कुराले बन्नेवाला छैन। सबैजना मिलेर, श्रम गरेर, क्रान्ति लिएर आएर, दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर, पसिना चुहाएर, अनि बल्ल देश भन्छ हो। यो अभियानमाथि हामी जोड्यौँ भनेर सबैलाई आह्वान गर्दैछौँ कमलजी। तर एमालेका नेताहरूले त बालेन शाहले भारतीय खुफिया एजेन्सीको संलग्नतामा, निर्देशनमा साङ्ग्रिला पछाडिको कुनै घरमा बसेर साइबर स्यालहरू जसरी कमेन्ट गर्छन्, मान्छे पालेर राखिरहेछन्, उनका कमेन्ट, लाइकहरू सबै फेक हुन् भनिरहेछन् त एमालेका नेताहरूले त। खै, म त त्यत्रो काम गरेको मान्छे, उहाँले लेख्न त लेखिदिनु भएछ होइन, अनि त्यो प्रमाण त फेरि ल्याउन सक्नु भएन क्या, क्या सजिलोसँग लेखिदिनु भयो, एक दुईवटा मिडियाले कभरेज पनि गर्यो, देखिरहेको थिएँ मैले, तर प्रमाण चाहिँ छैन। हेर्नुहोस् न, हाँस्यात्मक लाटो खान्छ एक बल्ट्याङ, बाटो खान्छ तिन बल्ट्याङ क्या, त्यो चाहिँ आफ्नो खुट्टामा आफै बन्छ हान्नुभयो क्या उहाँहरूले, बुझ्नुभयो भएन, केही कुराको प्रमाण हुनुपर्छ क्या। जस्तै आज हामीले दुःख गरेर यो पार्क बनाइरहेको छौँ भनेर, यो यहाँ बनिरहेको छ नि त, यो प्रमाण हो नि त, मैले यहाँ केही नभएको ठाउँलाई पार्क बनाइदिएको थिएँ भने तपाईँले एकदिन आएर खिच्नुहुन्छ नि, सुनिल यहाँ पार्कै बनाएर हुन्छ, त्यतिकै हावा कुरा गर्ने भने जस्तो कुरा हो क्या। त्यो हिसाबले गर्दाखेरि बोलेर देखाउँ, बोलेर होइन काम गरेर देखाउँ, यस्ता बोल्न, यस्ता कुरा गर्न त्यो सबैलाई आउँछ, बुझ्नुभएको भएन, त्यस्तो लेख्न सबैलाई आउँछ, भाषा मिलाइ मिलाइ लेख्न आउँछ हामीलाई, तर हामी लेख्दैनौँ, कसैलाई गाली गर्दैनौँ, हामी त काम मात्र गरौँ भनेर हिँडिरहेका छौँ, आउनुहोस् न काम गरौँ भनिरहेका छौँ। उहाँहरू त एक त एक ढङ्ग तरिकाले लखटेको लखटै, लखटेको लखटै, पेलेको पेले, स्ट्याटस लेखेको लेखै, कार्यकर्तालाई त्यहाँ कमेन्ट ठोक भनेको भने, त्यसरी देश बन्दैन कमलजी। केपीओले त निर्देशन दिए सबै अस्त्रहरू प्रयोग गर्नुहोस्, तपाईँहरू किन मौन बस्नुभएको? तपाईँहरू दुईवटा तिनवटा मोबाइल छ मौन भनेर केपिओलीले भने कार्यकर्तालाई, त्यो चाहिँ उहाँहरूको कुरा हो। हाम्रो मोबाइलमाथि सुन्दर भवन बनाएका, बाटो बनाएका, जनताको धारामा पानी आएका,
यस्ता पार्क बनाएका, वृक्षारोपण गरेका, अस्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 9 रातो पुलमा रातै रङ लगाउने, कालो पुलमा कालै रङ लगाउने, हाम्रो मोबाइलले त त्यस्तो खिच्छ कमलजी, हाम्रो मोबाइलले त नराम्रो खिच्दैन, गाली गलोज खिच्दैन, हामी ती राम्रो चिज खिच्छौँ। हामी अर्कोलाई मेसेज दिन चाहन्छौँ, अरू गाउँपालिका, अरू नगरपालिका, अरू वडामा पनि हामीले जस्तै काम गर्नुहोस् है भनेर हाम्रो मोबाइलले त त्यस्तो मात्र भिडियो खिच्छ। त्यो दायाँ बायाँ गाली गर्ने, अरूलाई लडाउन खोज्ने, अरूलाई भर्याङ हाल्ने हाम्रो मोबाइलले खिच्दैन। ढुक्क हुनुहोस्, हामीसँग सङ्गत भएका मान्छेलाई हामी त्यही भन्छौँ। म बिहान आज 2.5 घन्टा महानगरबाट पानी लिएर आएर, जेट लिएर आएर यहाँ त्यो तपाईँको त्यो डाँडामा पानी हालिरहेको थिएँ, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि हामीले खिच्ने भनेको हाम्रो मोबाइलबाट त्यस्तो भिडियो मात्र हो। त्यो कार्यकर्तालाई हराउने, एक गाली गर भन्ने, त्यहाँ लेख भन्ने, अर्कोलाई सखा पार भन्ने हाम्रो त्यस्तो हुँदैन। सहकारी ठगी प्रकरणमा भर्खर मात्रै आज समाचार, रवि लामिछानेलाई पक्राउ गरेर प्रहरी परिचालन गरिसक्यो, यो विषयलाई कसरी हेर्नुहुन्छ? होइन, अब तपाईँले अघि पनि मैले यो विषय तपाईँले भनेको कुरा मैले जोडेँ, मैले अघि पनि बोलेँ। एउटा कुरा के हो भने यसको तथ्य सत्य सबै कुराहरू पहिला बाहिर आउनुपर्छ। तर यहाँ एउटा कुरा चाहिँ के छ भने नयाँ आएका मानिसहरूलाई तपाईँको चारतिरबाट तपाईँको घेराबन्दी पारिँदैछ, बुझ्नुभएको भएन? त्यो हामीलाई पनि हामीले गरेका कामहरूमा हामीलाई पनि रोक्नेले देखिरहनु भएको छ नि, हर्कलाई देखिरहनु भएको छ, हर्कसजीको त बाहिरको बोर्डै हटाइदिएको होइन त, डाङडुङ हानेको होइन त। त्यसैले गर्दाखेरि नयाँ आएका मानिसहरू, राजनीतिमा आएका मानिसहरूलाई गाह्रो बनाउँदैछन्। त्यो गाह्रो बनायो भनेर हामी पछाडि हट्ने होइन, हामी सबैजना मिलेर एकजुट भएर तपाईँहरूलाई डर लागेको छैन? तपाईँले डर देखेको भए त मलाई दामा यहाँ 5-10 देख्नु पऱ्यो भने तपाईँ चाहिँ इन्टरभ्यू एक्लै 1 vs 1 दिइरहेको छु, यत्रो चोकमा हाइवेमा एक्लै बसिरहेको छु, 10 यो पार्कमा आइसकेँ, विभिन्न ठाउँमा गएर काम गरेर आइरहेको छु भने त्यो डरसँग डराएर हिँडेको मान्छे हामी होइन, हामी सफलतालाई सँगसँगै लिएर हिँडेको मान्छे हो। त्यसैले गर्दाखेरि यो देश उनको पनि हो भने यो देश मेरो पनि हो, हामी 3 करोड नेपाली जनताको देश हो, त्यही भएर कोहीसँग डराउनु पर्दैन। तपाईँलाई म तपाईँ समय विचारलाई सबै